हाई फ्रेन्ड्स, नमस्ते। मोम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई यहाँ पियाजबाट अचार बनाएर देखाउन जाँदैछु। साह्रै मिठो हुन्छ यो अचार। बनाउनको लागि अब सुरु गरौँ है त। मैले यहाँ 500 ग्राम यस्तो साइजको पियाज लिएर यसलाई बोक्रा फालेको छु। यो अलि सानो प्याज हो, ठुलो खाले प्याज हैन। यसरी यसलाई काटेर अब यसलाई मैले बीचबाट यसरी काट्छु। हामीले सबैलाई यसरी बीचबाट काट्ने, किनभने अहिले मसला बनाएर यसमा हामीले मसला भर्ने हो। यो प्याजको अचार एकदमै मिठो हुन्छ खानको लागि। मैले यो सबैलाई अब यसरी बीचबाट काट्दै छु। यतिको ग्याप बनाएर काट्नु होला। फेरि यसलाई चाहिँ टुक्रा नै नबनाउनु होला, अलिकति पकेट जस्तो बनाउने। हामीले यतिको बनाएपछि यो प्याजमा हामीले अहिले मसला भर्न जाँदैछौँ। यसको लागि मसलाको लागि मैले एउटा प्यान लिएँ। यसमा मैले 1 ठुलो चम्चा सौंफ राखेँ र 2 ठुलो चम्चा धनियाको दाना राखेँ। 1 ठुलो चम्चा तोरीको दाना पनि राखेँ। 1 ठुलो चम्चा मैले जिराको दाना पनि राखेँ। 6-7 वटा जति मैले यहाँ ल्वाङ राखेँ। त्यसपछि मैले यो 4 वटा जति सुत्मेल पनि राखेँ र यहाँ मैले आधा ठुलो चम्चा मेथीको दाना पनि राखेँ। अब हामीले यसलाई राम्रोसँग भुटौँ। सबै यसलाई हामीले एकछिन बास्ना आउने गरी यसलाई भुटौँ। यसरी मैले यसलाई एकछिन भुट्छु। भुटिसकेपछि मैले यहाँ यो सुकेको 7-8 वटा जति खुर्सानी पनि राखेँ। मैले खुर्सानी आफ्नो स्वाद अनुसार राख्नु होला। मैले भने मसला एकछिन भुटेपछि मात्रै खुर्सानी राखेँ, किनभने एकदम कडा खुर्सानीको बास्ना आउँछ, त्यही भएर। र मैले यसलाई खनाइदिएर यसलाई सेलाउन छोडिदिन्छु र यो ग्राइन्डरमा राखेर मैले यसलाई धुलो बनाउँछु। यो मसलालाई हामीले मसिनो गरेर धुलो बनाउने, एकदमै फाइन पाउडर चाहिँ बनाउनु पर्दैन। यतिको दरदराउँदो बनाउनु भयो भने यो मसला एकदम मिठो हुन्छ। र हेर्नु त, यतिको दरदराउँदो बनाएपछि मैले यसलाई यो भाँडामा खनाएँ। खनाइसकेपछि मैले यसमा अब अरू मसलाहरू राख्न जाँदैछु। यहाँ मैले नुन राखेँ 2 सानो चम्चा। स्वाद अनुसार नुन राख्नु होला। अचार भएको हुनाले मैले नुन अलिकति बढी राखेँ। 1 सानो चम्चा बेसार पाउडर पनि राखेँ र यसलाई हामीले राम्रोसँग मिक्स गरौँ। नुन धेरै राखेँ जस्तो लाग्ला हजुरलाई, तर चाहिँ हामीले पियाजमा यो फिल गर्ने हुनाले अलिकति नुन मैले बढी नै राखेको छु। 1 ठुलो चम्चा मैले तेल राखेँ। तेल राखेर यो मसलालाई मैले राम्रोसँग मिक्स गर्छु। त्यसो गर्नाले हामीले अहिले पियाजमा यो मसला भर्नलाई एकदमै सजिलो हुन्छ। त्यही भएर मैले अलिकति तेल पनि राखेँ यसमा। यतिको मिक्स भइसकेपछि अब मैले यो पियाजमा यसरी राख्न जाँदैछु। यो सबैलाई मैले यसरी ट्राई गरेर भित्र राख्नको लागि कोसिस गर्छु। यसलाई टुक्रा चाहिँ नपार्नु होला। हातले बिस्तारै बिस्तारै राख्दै जानु होला। त्यति सजिलो चाहिँ हुन्न, टाइम चाहिँ लाग्छ यो फिल गर्नको लागि, तर पनि पछि यो अचार खाँदा एकदमै मिठो हुन्छ। यसै गरेर मैले बाँकी सबै पियाजलाई, सबै यो मसलाहरू यसरी भर्न जाँदैछु। बिस्तारै बिस्तारै तपाईँले सके जति यो पकेट बनाएकोमा राख्ने हामीले। त्यसरी यो मसलाभित्र गयो भने यो अचार एकदमै मिठो हुन्छ। र मैले यसरी नै यो सबै पियाजलाई यहाँ यसरी नै सबै फिल गर्छु। र हाम्रो पियाज यसरी फिल गरेपछि हामीले यसलाई अहिले जारमा राख्नेछौँ। यो मसलालाई यसरी सबै मैले फिल गरेँ यो पियाजलाई, र यो सबै रेडी भयो र यस्तो देखियो। त्यसपछि मैले एउटा सफा जार लिएँ, सिसाको भाँडा लिएँ र यसलाई मैले यहाँ यसलाई मिलाएर सबैतिर राख्छु, किनभने यत्तिकै राख्दाखेरि त्यो राम्रोसँग ठाउँमा बस्दैन। त्यही भएर यो पियाजलाई राम्रोसँग मिलाएर त्यसरी राख्नु होला। यसरी राखिसकेपछि यो बचेको अघिको मसला पनि मैले यसको माथिबाट राखिदिन्छु। यो मसला राखिसकेपछि मैले यहाँ 1 कप जति तेल राखेँ। अचार हुनाले हामीलाई तेल अलिकति बढी नै राख्नुपर्छ। यसरी राखेर यो अचार तपाईँले 2-3 दिन घाममा राखेर सुकाएपछि यसको अमिलो स्वाद आउँछ र यो खानको लागि एकदमै मिठो हुन्छ। तपाईँले नि यसरी नै बनाएर ट्राई गर्नु होला र कस्तो भयो भनेर हामीलाई भन्नु होला है त। साथीहरू, हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा धन्यवाद।